guys, welcome back to my channel again, and today I am making spaghetti and I will show you how I cook. Okay, so the first thing we need the fan, a push small fan. We're gonna fill it with a small amount of water, and then we're gonna set that into the high volume, actually medium high volume fire, and then we're gonna grab the salt, that's the sea salt, and then we're gonna pour from the top, and then same thing with the olive oil. We're gonna mix that olive oil so I can have the oily taste, you know what I mean. And म यसलाई यहाँ आउँछु अनि यसलाई म राम्रोसँग धोएर चाहिँ हैन त्यो रातो पनि धुन्छु अनि फेरि रातो पनि धोएर चाहिँ फेरि यता आएर त्यसलाई म हाफमा काट्दिन्छु त्यसलाई हाफमा काटेपछि चाहिँ त्यसको त्यो सेतो भने त्यो गुदी जस्तो हैन त्यसलाई म फ्याल्दिन्छु फेरि यता आएर म त्यो स्पगेटी चाहिँ भाँच्दिन्छु हैन भाँचेर फेरि अर्को पनि भाँच्दिन्छु अर्को पनि म भाँचेर चाहिँ फेरि म यता आएर त्यो रातो अनियन म काट्दिन्छु हाफमा काट्दिन्छु यसलाई म चप गर्दिन्छु हैन अनि यसलाई चप गरेर अनि फेरि म यता आएर चाहिँ यो सलान्ट्रियो म काट्दिन्छु सलान्ट्रियो काटेर चाहिँ अनि फेरि यसलाई म त्यो अनियनमा अनि चाहिँ जुन त्यो अर्को चाहिँ जुन छ त्यो खोर्सानी त्यसमा पनि म मिलाइदिन्छु हैन भरे खानाको लागि चाहिँ मलाई धेरै सजिलो हुन्छ अनि फेरि म यता आएर चाहिँ यो म स्पगेटी धोइदिन्छु हैन स्पगेटी धोइदिएर चाहिँ यसलाई म राखिदिन्छु एकछिनमा अनि यो म कराई दिन्छु यो ठुलो खालको कराई I'm gonna go ahead and set that into the high volume, actually high volume fire. मलाई माफ गरिदिनु होला मैले यो मैले पहिला नि चाहिँ मैले लगाइन मलाई माफ गरिदिनु त्यसको लागि र म यसलाई म लगाउँछु अहिले फेरि म प्याजलाई चलाइदिन्छु अलिकति यताउता चलाइदिन्छु हैन अनि फेरि रातो हुन्छ अनि फेरि म स्पगेटीमा मिक्स गरिदिन्छु है त अनि फेरि म यता आउँछु फेरि म यता त्यसलाई म एकछिन राख्दिन्छु यता आएर फेरि म अनि म यसलाई हाल्दिन्छु त्यसलाई म रेड अनियनसँग मिलाइदिन्छु त्यसलाई मिलाइदिएर मैले के खोजिरहेको थिएँ त्यो म त्यो मिक्स गरिदिन्छु हैन यो सोया सस हो त्यो सोया सस हो म त्यसलाई म मिलाइदिन्छु भरे it looks like it's already ready. Okay, so I'm gonna go ahead and mix that spices from the top, and then I'm gonna mix it while like that, just to give it back and forth, and yeah, there you go, back and forth until it's get ready and you know get that nice flavor, smell flavor. मैले Italian sauce ल्याएको छु हैन यो Italian tomato sauce, so it's really fantastic. You know, I recommend you guys to try that. I'm gonna go ahead and put that into the link below too. I mean into the description below. Go ahead and check that out. म यसलाई म अलिकति चाहिँ नुन हाल्दिन्छु हैन नुन हाल्दिन्छु तर तपाईहरुको स्वाद अनुसार हैन नुन हाल्दिन्छु यहाँ अनि चाहिँ नुन हालेर अलिकति मिडियम नुन हाल्दिन्छु हैन अनि फेरि म यसलाई मिक्स गरिदिन्छु मिक्स एकदमै वाल गरिदिन्छु हैन म एकदमै मिक्स वाल गरिदिन्छु अनि अलिकति धेरै नि रेड हुन्छ के धेरै नि रेड पार्नु पर्दैन फेरि म त्यसलाई लोमा हाल्दिन्छु हैन लोमा हालेर त्यो फायरलाई एकछिन पर्खिन्छु अनि फेरि म त्यसलाई म छोड्दिन्छु माथिदेखि छोड्दिन्छु हैन अनि म यता आएर चाहिँ यो चाहिँ हरियो खोर्सानीमा काट्दिन्छु अनि लुक्स लाइक रातो खोर्सानी पनि जस्तो छ हैन त्यो रातो खोर्सानी पनि म काट्दिन्छु अनि फेरि मलाई निकाल्दिएर चाहिँ अनि फेरि म चलाइदिन्छु यताउता चलाइदिन्छु फेरि यो चाहिँ फेरि राम्रो होस् क्या हैन सरी अबाउट द्याट यताउता म मिलाइदिन्छु अनि फेरि म यसलाई माथिदेखि हाल्दिन्छु यसलाई माथिदेखि हालेर यसरी एकदमै राम्रोसँग छर्दिएर चाहिँ यताउता फेरि चलाएर त्यो चाहिँ टमेटो सससँग हैन इटालियन टमेटो सस एकदमै राम्रो हुन्छ क्या फेरि अनि मैले पहिला पनि चाहेको थिएँ नि त अनि एकदमै राम्रोसँगले यताउता मिलाएर त्यसलाई एकदमै यो भयो क्या त्यता गरेर अनि मिक्स गरेर उताको नि यता पाएर हैन यताको नि यता पाएर अनि यताउता के होइन अनि फेरि यता यसलाई चाहिँ यो सोया सस अघि म निकाल्थेँ नि तपाईँले देख्नु भने यसलाई म माथिदेखि यसरी मिक्स गरिदिन्छु हैन मिक्स गरिदिएर चाहिँ I'm gonna mix it really well and then so I can have that really soya sauce taste. I'm gonna mix it well back and forth, and mix it well, and I'm gonna go ahead and taste this how it feels. Okay, let's go and taste. 1, 2, 3, go. Okay, so it looks like a really nice taste. Actually, I'm gonna go ahead and take that cover out, and I'm gonna wait for a little bit, just get a little bit warm, and I'm gonna put that into the plate. Just a little bit for the day. Actually, I don't eat that a lot, guys. So I'm gonna go ahead and put that into the plate, just a little bit, and I've already chopped the coriander. I'm gonna put that from the top, and then there's some red onions, and there you go. I have the lemon. I'm gonna go ahead and cut that in the later. So okay, thank you guys so much. This is how I cook my spaghetti. Hope you guys enjoyed, and make sure to like, comment and subscribe to my channel. Bye.